60,185 वटा औद्योगिक प्रतिष्ठानमा करिब 5 लाख व्यक्ति रोजगार, तलब सुविधामा मात्रै करिब 1 खर्ब 8 अर्ब खर्च। सरकारी जग्गा तथा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यविधि जारी, सरकारी जग्गा 40 वर्षसम्म भाडामा दिन सक्ने व्यवस्था। र करिब 35 अङ्कको गिरावटसँगै नेप्से परिषद 30,000 अङ्कभन्दा तल झर्यो। 2 घण्टाभित्र 1 अर्ब 16 करोड बराबरको सेयर कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालभर कुल 60,185 वटा औद्योगिक प्रतिष्ठान सञ्चालनमा रहेको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभागले गरेको राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा अनुसार नेपालभर कुल 60,185 वटा औद्योगिक प्रतिष्ठान सञ्चालनमा रहेको देखिएको हो। तीमध्ये सबैभन्दा धेरै औद्योगिक उत्पादन क्षेत्रमा 46,311 वटा रहेको छ भने त्यसपछि क्रमशः पानी आपूर्ति, ठहल निकास, फोहोर व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापहरूको क्षेत्रमा 2,224, विद्युत, ग्यास, बाफ तथा वातावरण अनुकूलित सेवा क्षेत्रमा 994 र खानी तथा उत्खनन क्षेत्रमा 356 वटा उद्योग प्रतिष्ठानहरू रहेका छन्, जसमा कुल 4,91,227 जना व्यक्तिहरू संलग्न रहेको देखिएको छ भने 3,81,687 जना तलबी कामदारहरूले रोजगार गरेको देखिएको छ। औद्योगिक प्रतिष्ठानमा रोजगारी गरिरहेको कुल व्यक्तिहरू मध्ये सबैभन्दा धेरै औद्योगिक उत्पादनशील क्षेत्रमा मात्रै 3,46,143 जना रहेको विभागले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। इस्टाब्लिशमेन्ट नै कति छ त, औद्योगिक प्रतिष्ठानको संख्या नै कति छ भन्ने कुरा हो। त्यो संख्या चाहिँ हामीले अहिले सर्वेक्षण गरेको आँकडाबाट के देखियो त भन्दाखेरि देशभरि कुल टोटल नम्बर अफ इस्टाब्लिशमेन्ट भनेको 60,185 वटा इस्टाब्लिशमेन्टहरू चाहिँ देशभरि छन् भन्ने कुरा चाहिँ सर्वेक्षणले देखायो। त्यो 60,185 भनेको 4वटा सेक्टरको चाहिँ टोटल हो। त्यसको डिस्ट्रिब्युसन हामीले हेऱ्यौँ भनेदेखि 56,611 वटा प्रतिष्ठान चाहिँ म्यानुफ्याक्चरिङसँग सम्बन्धित छन्। ती भनेको के हो त, कच्चा पदार्थ प्रयोग गरेर वस्तुहरू उत्पादन गर्ने उद्योगहरू। त्यसलाई चाहिँ 56,611 छन् भने दोस्रोमा चाहिँ वाटर सप्लाई गर्ने, सुइरेज सम्बन्धी चाहिँ काम सेवा प्रदान गर्ने, वेस्ट म्यानेजमेन्ट सम्बन्धी काम गर्ने, यस्ता एक्टिभिटिजहरूको सङ्ख्या, यस्ता इस्टाब्लिसमेन्टको सङ्ख्या चाहिँ 2,224 वटा देखियो। त्यस्तै गरी विद्युत सम्बन्धी विद्युत उत्पादन, प्रसारण र वितरण गर्ने, उत्पादन मात्रै होइन यो, विद्युत उत्पादन गर्ने, प्रसारण गर्ने, वितरण गर्ने प्रतिष्ठानहरू पर्छन् र त्यसको सङ्ख्या चाहिँ 994 वटा देखियो। यसमा ठुला चाहिँ नेपाल विद्युत प्राधिकरणदेखि लिएर ससाना चाहिँ माइक्रो हाइड्रो पावरहरू हाम्रो गाउँघरमा हुने सबैहरू यसमा चाहिँ इन्क्लुड भएको छन्। त्यसो गरी यो ठुलो सङ्ख्या चाहिँ ठुलो देखिएको छ। त्यसै गरी माइनिङ एन्ड क्वेरिङ भनेको खानी तथा उत्खनन सम्बन्धी क्रियाकलाप गर्ने प्रतिष्ठानहरू चाहिँ 356 वटा चाहिँ देखिएको छ र टोटलमा 60,185 वटा चाहिँ औद्योगिक प्रतिष्ठानहरू हाम्रो मुलुकमा चाहिँ रहेछन्। पहिले त भन्दाखेरि सन्दर्भ अवधि 75-76 यो कुराहरू नै हाम्रो यहाँहरू चाहिँ स्पष्ट हुनैपर्छ। यो सन्दर्भ अवधि चाहिँ हाम्रो के हो त 75-76 हो। अब अर्को इन्डिकेटर भनेको उद्योग क्षेत्रमा चाहिँ रोजगारी कति सृजना भएको छ, कति व्यक्तिहरू कार्यरत छन् भन्ने अर्को इन्डिकेटर हो। यो 4वटै क्षेत्रमा हेरेर हाम्रो चाहिँ टोटल नम्बर अफ पर्सन इन्गेज भनेको 4,91,227 जना व्यक्तिहरू संलग्न भएको देखियो। 4वटै क्षेत्रमा करिब 5 लाख व्यक्तिहरू चाहिँ संलग्न भएको देखियो। यहाँलाई हामीले एउटा डकुमेन्ट पनि हामीलाई दिन्छौँ। त्यो डकुमेन्टमा पनि यहाँ डेफिनेसनहरू लेखेको छ। यो नम्बर अफ पर्सन इन्गेज भनेको कस्तो हो भन्दाखेरि त्यसमा चाहिँ प्रोप्राइटरहरू पनि हुन्छन्, फ्यामिली वर्करहरू पनि हुन्छन् र त्यसमा तलब नलिने कामदारहरू पनि पर्छन्। भन्दाखेरि टोटल नम्बर अफ इम्प्लोइज भनेको त्यो चाहिँ कर्मचारी तलब लिने
कर्मचारी पर्सन भने त्यो इम्प्लोइज र नम्बर अफ पर्सन गेजमा चाहिँ डिफ्रेन्स चाहिँ के हो त भन्दाखेरि त्यसको डिफ्रेन्स भनेको चाहिँ के हो त प्रोप्राइटर र फ्यामिली वर्कर हो जसले चाहिँ के हुन्छ त भन्दाखेरि मुनाफा चाहिँ लिन्छन् तर नियमित रूपमा तलब भत्ता चाहिँ बुझ्दैन ती व्यक्तिहरू चाहिँ कहाँ पर्छ त भन्दाखेरि त्यो 4,90,000 र 3,81,000 को डिफ्रेन्ट भनेको करिब 90,000 जति 90,000 हो 90,000 जति व्यक्तिहरू के छन् भन्दाखेरि त्यस्ता फ्यामिली वर्कर र प्रोप्राइटरहरू एक्टिभ प्रोप्राइटरहरू छन् र त्यो बाहेक अरू 3,81,000 चाहिँ व्यक्तिहरू चाहिँ के हो त रोजगार व्यक्तिहरू तिनीहरूले चाहिँ नियमित रूपमा तलब भत्ता चाहिँ प्रतिष्ठानबाट बुझ्छन् त्यसको चाहिँ अब चारवटै सेक्टरमा बाँडेर हेऱ्यो भनेदेखि म्यानुफ्याक्चरिङ सेक्टरको सेयर चाहिँ सबभन्दा बढी छ 4,44,964 जना व्यक्ति चाहिँ म्यानुफ्याक्चरिङ औद्योगिक उत्पादनशील उद्योगहरूमा संलग्न छन् भने रोजगारी सङ्ख्या चाहिँ कति छ 3,46,143 छ त्यसपछि अर्को ठुलो सेक्टर भनेको चाहिँ इलेक्ट्रिसिटी सेक्टर हो 21,000 इन्गेज हुँदाखेरि 17,000 चाहिँ इम्प्लोइड छन् वाटर सप्लाई र स्वेरेजमा 18,000 इन्गेज हुँदाखेरि 12,000 चाहिँ त्यसमा चाहिँ इम्प्लोइड छन् र म्यानुफ्याक्चर सबभन्दा सानो सेक्टर हो यसमा चाहिँ 6,485 जना चाहिँ व्यक्तिहरू संलग्न हुँदाखेरि त्यसमा चाहिँ इम्प्लोइड भएका चाहिँ सङ्ख्या चाहिँ 5,719 मात्र चाहिँ रहेको छ प्रारम्भिक तथ्याङ्क अनुसार सन्दर्भ अवधिमा औद्योगिक क्षेत्रका चारवटै औद्योगिक प्रतिष्ठानहरूमा कार्यरत तलबी कामदारहरूको लागि तलब ज्याला र सुविधामा 1,07,89 करोड खर्च गरेको छन् जसमध्ये सबैभन्दा धेरै विद्युत ग्यास तथा वातानुकूलित सेवा क्षेत्रमा कर्मचारीहरूलाई 6,92 करोड रुपैयाँ खर्च गरेको छन् भने आपूर्ति ढल निकास फोहोर व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापहरूको क्षेत्रका कर्मचारीलाई 3,40 करोड औद्योगिक उत्पादन क्षेत्रका कर्मचारीलाई 6,92 करोड र खानी तथा उत्खनन क्षेत्रका कर्मचारीलाई 1,80 करोड रुपैयाँ खर्च गरेको छन् यस्तै औद्योगिक प्रतिष्ठानहरूले करिब 8,43,66 करोड मूल्य बराबरको रकम लागतको रूपमा खर्च गरी करिब 12,01,17 करोड मूल्य बराबरको वस्तु तथा सेवा उत्पादन गरेको विभागले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ औद्योगिक प्रतिष्ठानहरूमा करिब 6,19,51 करोड मूल्य बराबरको स्थायी सम्पत्ति रहेको तथ्याङ्क सर्वेक्षणले देखाएको छ माइनिङ इन्क्वायरीमा 1,80 करोड यो विद्युत क्षेत्रमा चाहिँ 6,92 करोड र पानीको सप्लाई ढल निकास र यो वेस्ट म्यानेजमेन्ट एक्टिभिटिजहरूमा चाहिँ 3,40 करोड रुपियाँ चाहिँ तलब ज्याला र कर्मचारीको सुविधामा चाहिँ सम्बन्धित प्रतिष्ठानहरूले खर्च गरेको रकम हो यस्तै नेपालमा रहेका औद्योगिक क्षेत्रका 4 औद्योगिक प्रतिष्ठानहरूमध्ये 40% मात्रै उत्पादन क्षमताको पूर्ण उपयोग गर्ने गरेको पनि विभागको सर्वेक्षणले देखाएको छ सर्वेक्षण अनुसार औद्योगिक क्षेत्रका 4 औद्योगिक प्रतिष्ठानहरूमध्ये 39.9% उद्योग प्रतिष्ठानहरूले मात्रै पूर्ण उत्पादन क्षमता गरेको देखाएको छ 18.7% उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको 75.99%, 29.1% उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको 50.74%, 10.3% उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको 25.49% र बाँकीले उत्पादन क्षमताको 25% भन्दा कम उत्पादन क्षमता उपयोग गरेको छ यता साना उत्पादनशील औद्योगिक प्रतिष्ठानहरूमा 10 जना भन्दा कम व्यक्तिहरू संलग्न भएका मध्ये करिब 34% ले मात्र ऋण लिएको पाइएको छ 60% साना उद्योग तथा प्रतिष्ठानहरूले भने ऋण नलिएको र बैंकिङ प्रणाली भन्दा बाहिर रहेको सर्वेक्षणले देखाएको छ सर्वेक्षण अनुसार ठूला औद्योगिक प्रतिष्ठानहरू 23% ले बढेको देखाएको छ लोनको अवस्था के छ यो चाहिँ हामीले स्मल म्यानुफ्याक्चरिङ इस्टाब्लिशमेन्टलाई हामीले सोधेका थियौं स्मल म्यानुफ्याक्चरिङ इस्टाब्लिशमेन्टको एउटा यो एसडीजी इन्डिकेटर पनि हो ऋणमा पहुँचको अवस्था कस्तो छ भनेर चाहिँ तथ्याङ्क हेर्दाखेरि चाहिँ 60% साना उद्योगहरूको चाहिँ के देखियो त भन्दाखेरि ऋणमा पहुँच देखिएन फाइनान्शियल एक्सेसमा चाहिँ पहुँच देखिएन बाँकी चाहिँ 34% को मात्रै चाहिँ लोन भएको देखियो भने 1% को चाहिँ लोन कमिटमेन्ट भएको र 5% को लाइन अफ क्रेडिट लोन लिने प्रक्रियामा छन् भन्ने कुरा देखाउँछ भने 60% चाहिँ पहुँचभन्दा बाहिर छन् भन्ने कुरा देखियो सर्वेक्षणले लकडाउनका समयमा उद्योगमा कार्यरत कर्मचारी र श्रमिकमाथि ठूलो आर्थिक शोषण भएको देखाएको छ विभागको औद्योगिक सर्वेक्षण अनुसार 10 जना भन्दा धेरै कर्मचारी राखेका उद्योगहरूमा अस्थायी मात्र नभई स्थायी कर्मचारीलाई समेत सेवा सुविधा विहीन अवस्थामा पुगेको देखाएको हो तथ्याङ्क अनुसार अस्थायी प्रकृतिका 60% कामदारले बिना तलब सुविधा कामबाट निस्किनु परेको देखाएको हो यस्तै 17% स्थायी कर्मचारी समेत सो समयमा बिना सेवा सुविधा बसेका थिए
सर्वेक्षण प्रतिवेदन अनुसार 11% मात्र आंशिक तलब सुविधा पाए भने 12% कर्मचारीले समयमा तलब नपाएको देखाएको हो। कोभिड-19 को महामारीका समयमा सरकारले गरेको करिब 4 महिनाको लकडाउन अवधिमा लगभग 63% उद्योग प्रतिष्ठानहरू पूर्ण रूपमा बन्द भएको पनि सर्वेक्षणले देखाएको छ। यसैगरी 24% उद्योग प्रतिष्ठानहरू आंशिक रूपमा सञ्चालनमा रहेको र बाँकी 13 उद्योग प्रतिष्ठानहरू पूर्ण रूपमा सञ्चालनमा रहेको सर्वेक्षणले देखाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले वीरगञ्ज भन्सारको राजस्व लक्ष्य पूरा गर्नको लागि चोभार सुक्खा बन्दरगाह आउने कन्टेनरहरू वीरगञ्जमा रोक्न नमिल्ने बताउनु भएको छ। चोभार सुक्खा बन्दरगाह पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने सम्बन्धमा सरकारवाला निकायहरूसँगको छलफल कार्यक्रममा मन्त्री बडुले राजस्व सङ्कलनको लक्ष्य पूरा गर्नको लागि वीरगञ्जमा सामान रोक्न नहुने बताउनुभयो। उहाँले भन्सार नाकाको लोड नहट्ने हो भने कुनै अर्थ नहुने भन्दै त्यस्तो गर्न नहुने बताउनुभयो। मन्त्री बडुले वीरगञ्ज नाकाबाट काठमाडौँ उपत्यकामा आउने सामान धेरै भएकाले उपत्यकामा आउने लोड मात्रै घटाउन सके पनि छिटो छरितो हुने बताउनुभयो। उहाँले छिटो छरितो भएर सुविधाहरू बढ्दै जाँदा राजस्व पनि वृद्धि हुने बताउनुभयो। मन्त्री बडुले चोभार सुक्खा बन्दरगाहलाई गतिशील र पूर्ण रूपमा चलाउन कहाँ के समस्या रहेको छ बुझ्न इन्टर मोडललाई निर्देशन पनि दिनुभयो। जो काठमाडौँ भेली भित्रको का निमित्त विशेष सुविधा हुन्छ, भोल्युम धेरै छ यहाँ आउने नाकाहरूबाट, मुख्यतः हामीले वीरगञ्ज देखिरहेछौँ। अरू ठाउँबाट पनि त केही त आउँदो रहेछ नि त, हाम्रो भन्सार विभागका साथीहरूले भन्नुभयो। तर अब यो भेलीभित्र आउने लोड मात्र हामीले सीमामा घटाउन सक्यौँ भने छिटो छरितो हुन्छ र छिटो छरितो भयो भने सुविधाहरू बढ्दै गयो भने व्यापारको भोल्युम पनि बढ्छ, राजस्व पनि त बढ्छ नि। यो राजस्व बढाउने टार्गेट यहाँ अहिले कुरा भयो। वीरगञ्जवालाहरू वीरगञ्जलाई छुट्टै राजस्वको टार्गेट दिएको थियो, उनीहरू उहीँ रोकिदिन्छन्। यो कुनै अर्थ छैन। त्यसकारणले यसलाई अर्थ मन्त्रालयले पनि हेर्नुपर्छ, राष्ट्र ब्याङ्कले पनि हेर्नुपर्छ। त्यसकारणले चोभारलाई गतिशील बनाउनका निमित्त, चोभारलाई फुल आफ्नो क्षमतामा चलाउनका निमित्त कहाँ समस्या छ, के छ बुझौँ। मन्त्री बडुले चोभार सुक्खा बन्दरगाहमा राज्यको ठूलो लगानी रहेकोले तत्काल पूर्ण रूपमा सञ्चालनमा ल्याउनु पर्ने भन्दै बन्दरगाह सञ्चालनका लागि विज्ञापन गर्न निर्देशन पनि दिनुभयो। उहाँले बन्दरगाह सञ्चालनमा नीतिगत समस्या भए त्यसलाई परिवर्तन गर्न सरकार तयार रहेको पनि बताउनुभयो। राज्यले यत्रो लगानी लगाइसकेपछिका यी कस्टम सर्भिसहरूलाई अझ छिटो छरितो गर्ने र ड्राइपोर्ट्सहरू फुल फ्लेजमा चलाउनै पर्छ, चल्नुपर्छ। यसमा सबैको सहयोग चाहिन्छ। कहाँ समस्या छ त हामी हेर्न तयार छौँ, बुझ्न तयार छौँ, सुन्न तयार छौँ। केही समस्या छ भने नीतिगत भए नयाँ नीति बनाउनु पर्ला। व्यवहारगत हो, तत्काल समाधान हुन्छ भने कतिपय त यो आशंका पनि रहेछ, कतिपय जानकारी नभएको विषय देखियो नि त। आज मार्केटिङको समस्या देखियो, मार्केटिङको जरुरत छ, प्रचार प्रसारको जरुरत छ। हामी ड्राइपोर्टलाई चोभार ड्राइपोर्ट चलाउँदा यो फाइदा हुन्छ, तपाईँहरू आउनुहोस् किन नभन्ने, दिनुहोस् न केही रेडियोहरू मार्फत पनि भन्नुहोस्। यो जानकारी पनि नभएको कुरा यही देखियो नि। त्यसकारण यी सबै पक्षमा यहाँहरूको ध्यान जाओस्। यस्तै मन्त्री बडुले भन्सार एजेन्डा तथा एलसी समस्या भए राष्ट्र बैङ्क, अर्थ मन्त्रालय र गोदाम व्यवस्थापनसँग समन्वय गरेर तत्काल चोभार सुक्खा बन्दरगाह सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिनुभयो। सरकारले कुनै पनि सरकारी जग्गा विभिन्न निकाय वा व्यक्तिलाई 40 वर्षसम्म भाडामा दिन सक्ने व्यवस्था गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी जग्गा तथा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 सार्वजनिक गर्दै दीर्घकालीन अवधिका लागि 40 वर्षसम्म भाडामा दिन पाउने व्यवस्था गरेको छ। सरकारले सो कार्यनीतिमा अल्पकालीनका लागि 5 वर्ष, मध्यकालीनका लागि 15 वर्ष र दीर्घकालीनका लागि 40 वर्षसम्म उपलब्ध गराउन सक्ने व्यवस्था गरेको राजपत्रमा उल्लेख छ। सरकारले यसअघि 2071 सालको कार्यनीतिमा अल्पकालीन सरकारी जग्गा लिजमा प्रयोजनका लागि 5 वर्ष, मध्यकालीनका लागि 20 वर्ष र दीर्घकालीनका लागि 30 वर्ष लिजमा दिन सक्ने व्यवस्था गरेको थियो। सरकारले यसपटक मध्यकालीनको अवधि 5 वर्ष घटाएको छ भने दीर्घकालीन अवधि 10 वर्ष बढाएको छ। राजपत्रका अनुसार सरकारले कुनै पनि सरकारी जग्गा विभिन्न प्रयोजनका लागि विदेशी कूटनीतिक नियोग तथा संयुक्त राष्ट्र सङ्घका निकाय, नेपाल पक्ष रहेका अन्तर सरकारी सङ्गठन,
प्रदेश सरकार वा स्थानीय तह अन्तर्गत स्थापना भएको विश्वविद्यालय बोर्ड, समिति वा अन्य स्वायत्त संस्था र प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहमा दर्ता भएको कुनै संस्था वा व्यक्तिलाई दिन सक्ने व्यवस्था गरेको छ। सार्वजनिक वा सरकारी प्रयोजनको लागि आवश्यक पर्ने सरकारी जग्गा कुनै व्यक्ति, निकाय वा संस्थालाई भाडामा उपलब्ध नगराइने उल्लेख छ, जसमा सरकारको नाममा दर्ता श्रेष्ठता कायम नभएका जग्गा नेपाल सरकारको नाममा दर्ता श्रेष्ठता कायम भएपछि मात्र लिजमा उपलब्ध गराइनेछ। निजी जग्गा पनि सरकारी निकायलाई उपलब्ध गराउन सकिने व्यवस्था पनि गरिएको छ। त्यसैगरी नेपाल सरकारको नाममा रहेको कुनै सरकारी जग्गा अर्को सरकारी निकायलाई आवश्यक भएमा उपयोग गर्न दिने समेत उल्लेख छ। नेपाल सरकार अन्तर्गतका निकायको हकमा जग्गा माग गर्ने निकायको केन्द्रीय निकाय, प्रदेश सरकारको हकमा सम्बन्धित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र स्थानीय तहको हकमा कार्यपालिकाको निर्णय सहित संघीय मामिला मन्त्रालयले सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। पोखरा महानगरपालिकाका तत्कालीन मेयर मानबहादुर जीसीले कार्यकाल सकिने 2 दिन अगाडि पोखरा पर्यटन बस पार्क र गल्फ कोर्स सहित 3 ठाउँको जमिन निजी क्षेत्रलाई भाडामा दिएको खुलेको छ। पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको पोखरा 9 स्थित यातायात कार्यालय पछाडि पर्यटन बस पार्क र गल्फ कोर्ट गरी 3 ठाउँको जग्गा निजी क्षेत्रलाई भाडामा दिने सम्झौता भएको खुलेको छ। पोखरा पर्यटन बस पार्क निजी कम्पनीलाई भाडामा दिने सम्झौता भएको बाहिर आएसँगै पोखराका पर्यटन व्यवसायीहरूले पोखरा महानगरलाई तत्काल छानबिन गरी कारबाही गर्न माग गरेका छन्। राष्ट्रिय सम्पदा तथा जनाधिकार संरक्षण समितिका अध्यक्ष सुनिल पाण्डेको टोलीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई सार्वजनिक जग्गा निजी कम्पनीलाई भाडामा दिने सम्झौताको खारिजको माग राख्दै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाएपछि सञ्चारकर्मीसँग बोल्दै पोखरा महानगरपालिकाका मेयर आचार्यले कुनै प्रक्रिया नपुगेको र सबैले जानकारी दिएकाले उपत्यका नगर विकास समिति बैठक बसेर प्रक्रिया पुगे नपुगेको बारे छानबिन गर्ने निर्णय गरी प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले कागजात जम्मा गर्ने प्रक्रियामा नै रहेकाले समितिको पूर्ण बैठक बसेर थप आवश्यक कारबाही गर्ने बताउनुभयो। मेयर आचार्यले कानुनी प्रक्रिया पूरा भए नभएको छानबिनको रिपोर्ट आए पश्चात आवश्यक प्रक्रिया अगाडि बढाउने पनि बताउनुभयो। उहाँले सम्झौता गर्नुअघि समितिको बैठक समेत बसेको देखिन आएको बताउनुभयो। जुन ढङ्गले धेरै समयपछि भनौँ न जेठको 3 गते सम्झौता भएको रहेछ, अस्तिको दिनमा मात्रै सार्वजनिक भयो। त्यसो भएको हुनाले यसमा प्रक्रियाहरू पनि नपुगेको, अलि शङ्कास्पद ढङ्गले चाहिँ सम्झौताहरू भएको भनेर सबै सरकारवाला सङ्घ संस्था व्यक्ति सबैले चासो राख्नु भएको छ। यसमा हामीले पोखरा उपत्यका नगर विकास समितिको बैठकमा पनि इमर्जेन्सी बैठक बसेर यसलाई आवश्यक छानबिन गर्ने, के प्रक्रियाबाट यो भएको छ यसलाई छानबिन गर्ने भनेर यसको प्रक्रियाहरू अगाडि बढाएका छौँ। अहिले डकुमेन्ट सबै जम्मा गर्ने क्रममा हामी छौँ र यसको पूर्ण बैठक बसेर 25 गते यसको बैठक बस्छ। त्यस पछाडि हामीले यसमा थप आवश्यक कारबाहीहरू चाहिँ गर्छौँ। जे अब यहाँहरूको ध्यानाकर्षण भएको छ त्यसमा हाम्रो पनि त्यत्तिकै ध्यानाकर्षण भएको छ। त्यसो भएको हुनाले चाहिँ अब बैठकको निर्णयपछि मात्रै हुने कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। अब सकारात्मक ढङ्गले लिएको छु मैले। त्यसमा चाहिँ अब यदि अहिलेको नेतृत्वले त्यसलाई सही ठानेन भने खारेज गर्न पनि सक्छ भनेर भन्नुभएको कुरा, त्यसलाई त सकारात्मक ढङ्गले लिनु पऱ्यो। अब त्यो चाहिँ सही छ वा छैन भन्ने कुराको छानबिनको रिपोर्ट आएपछि नै थाहा हुने भयो। त्यसो भएको हुनाले प्रक्रिया नपुगेको कुराहरू, बैठकै नबसेको कुराहरू र इभन अफिसमा दर्ता पनि नभएको विषयहरू भएको हुनाले यसलाई हामीले चाहिँ ठाडो तोक आदेशकै भरमा भएको भन्ने बुझ्नु पऱ्यो। त्यसमा हिजोको विज्ञप्ति पनि लेखिएको छ, विगतमा तोक आदेशका भरमा दिने चलिन्थ्यो, यसलाई हामीले प्रक्रिया पुर्याएका छौँ भनेर लेख्नु भएको छ। त्यसमा पनि करिब करिब तोक आदेशकै जस्तो देखियो, बिचको प्रोसेसहरू नपुगेको हुनाले त्यही पनि अब पुगेको छ कि केही कुरा त्यस्तो छ कि अब छानबिनको रिपोर्ट आएपछि नै थाहा होला। त्यसपछि हामीले आवश्यक निर्णय लिन्छौँ। नगर विकास समितिको अध्यक्षमा महानगरको मेयर हुने व्यवस्था छ। अध्यक्षको हैसियतमा तत्कालीन मेयर जीसीले जग्गा भाडा सम्झौतामा हस्ताक्षर गरिएको देखिएको छ। पर्यटन व्यवसायीहरूले पर्यटन बस पार्क निजी कम्पनीलाई भाडामा दिएको भन्दै महानगरमा गुनासो गरेपछि नगर विकास समितिबाट कागजात हेर्दा सम्झौता भएको देखिएको थियो। सम्झौतामा जीसीकै हस्ताक्षर छ भने दोस्रो पक्षबाट सम्बन्धित कम्पनीका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। पर्यटन बस पार्कमा बसहरू पार्क गर्दा भाडा उठाउने गरी सम्झौता भए पनि भाडा दर सम्झौता पत्रमा तोकेको देखिएको छैन। त्यहाँको सार्वजनिक शौचालय अहिले बन्द छ। गल्फ कोर्सका रूपमा प्रयोग हुँदै आएको 40 रोपनी जग्गा खेल गतिविधिका लागि भनेर भाडामा दिने सम्झौता भएको देखिन्छ।
यातायात कार्यालय पछाडिको जग्गा गाडीको प्रयोगात्मक परीक्षा हुँदै आएको थियो। निजी कम्पनीले अरूलाई गाडी पार्क गर्न दिई शुल्क उठाउने गरी भाडामा लिएको देखिन्छ। ती सबै जमिन पोखरा उपत्यका नगर विकास समितिको नाममा छन्। कोशी ब्यारेजमा जलचरका लागि बनाइएका 2वटा फिस ल्यान्डर सञ्चालनमा नआउँदा डल्फिनलाई समस्या बढेको छ। जलचरका लागि बनाइएका 2वटा फिस ल्यान्डर सञ्चालनमा नआउँदा डल्फिनलाई कोशी ब्यारेज पार गर्न समस्या भएको छ। जलचर प्राणी डल्फिन र माछा ब्यारेज वारपार गर्ने 2वटा बाटो छन्। कोशीमा रहेका 15 देखि 18वटा डल्फिनहरू उक्त बाटो बन्द हुँदा ब्यारेज पार गर्न पाएका छैनन्। जलचर प्राणीले नेपालतर्फबाट भारततर्फ पानीको वेगसँगै सहज पार हुने र भारततर्फबाट नेपालतर्फ आउन फिस ल्याडरको बाटो प्रयोग गर्ने गरेको कोशी टापु वन्यजन्तु आरक्षण केन्द्रका प्रमुख रामचन्द्र खतिवडाले बताउनुभयो। उहाँले हाल डल्फिन, माछा, घडियाल, गोही लगायतका जलचर प्राणीले कोशी ब्यारेज वारपार गर्न नसकेको बताउनुभयो। 17 भन्दा बढी डल्फिनहरू चाहिँ कोशी ब्यारेजबाट दक्षिणतर्फ साइटिङ भयो र कोशी टापु कोशी ब्यारेजदेखि उत्तरतर्फ एउटा पनि हामीले अवलोकन गर्न सकेनौँ। त्यस्तो अवस्था छ। यसले चाहिँ इन्डेक्स के देखाउँछ भने कोशीमा डल्फिनको सङ्ख्या चाहिँ राम्रै छ, तर कोशी ब्यारेजदेखि उत्तरतर्फ आउन नसकेर डल्फिनहरू चाहिँ कोशी ब्यारेजमै त्यो बाधा भएको ठाउँमा पर्खिरहेर चाहिँ कसरी हुन्छ, त्यहाँ चाहिँ 2टा फिस ल्याडर छ र त्यो फिस ल्याडर चाहिँ सञ्चालन नभएको कारणले गर्दा तिनीहरू चाहिँ माथि आउन नसकेर त्यहीँ बसिरहेको चाहिँ अवस्था चाहिँ छ। 40-50 वर्ष अघि बनेको कोशी ब्यारेजको 6 नम्बर गेट र 52 नम्बर गेटमा बनेका फिस ल्याडर बन्द छ। फिस ल्याडर सञ्चालनमा आए डल्फिन र ठूलो प्रजातिका जलचर प्राणी कोशी ब्यारेज पार गर्न सक्छन्। निर्माण भएको 1-2 वर्षपछि फिस ल्याडर बन्द रहेका कारण डल्फिनहरू ब्यारेज पार गर्न पाएका छैनन्। केही समय अघि सुनसरीको बराहा क्षेत्रमा डल्फिनहरू देखिने गरेका थिए। जाडो मौसममा कोशी पार गरेका डल्फिन हाल ब्यारेजको दक्षिण भारतीय क्षेत्रतर्फ आएर जाम भएर बसेका छन्। डल्फिन जाडोमा तल्लो भूभागमा झर्ने र गर्मी मौसममा सन्तान वृद्धिका लागि माथिल्लो भूभागमा जाने गरेको आरक्षण केन्द्रका प्रमुख खतिवडाले बताउनुभयो। उहाँले जलचर संरक्षण ऐनका अनुसार यसको सञ्चालन गर्ने, नियमन गर्ने दायित्व जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीको हुने उल्लेख गरिएको भन्दै प्रमुख जिल्ला अधिकारीलाई आफूहरूले भारतीय पक्षलाई सञ्चालनका लागि निर्देशन दिन अनुरोध गरिएको जानकारी दिनुभयो। यसरी चाहिँ जलचर ओहोरदोहोर गर्ने मार्ग 1 सेकेन्ड पनि अब अवरुद्ध गर्न नहुने ठाउँमा यत्रो वर्ष अवरुद्ध हुँदा पनि सम्बन्धित निकायहरूको ध्यान नगएकोमा चाहिँ अब हाम्रो अहिले ध्यानाकर्षण भएको छ र हामी दुखित भएका छौँ। त्यही भएर हामीले यो WCCB वन्यजन्तु अपराध नियन्त्रण जिल्ला स्तरीय इकाइ छ सुनसरी र चाहिँ सप्तरीको, त्यसमा पनि यो व्यापक छलफल भएर अहिले यो फिस ल्याडरहरू सञ्चालन गर्ने, नियमन गर्ने चाहिँ दायित्व सम्बन्धित स्थानीय प्रशासन सिडिओको हुन्छ भनेर जलचर संरक्षण ऐनमा भएको व्यवस्था अनुसार भारतीय पक्षलाई चाहिँ त्यो सञ्चालन गर्न निर्देशन दिनलाई हामीले अनुरोध गरेका छौँ। मलाई लाग्छ अब केही समयमा यो समस्या चाहिँ समाधान होला। फिस ल्याडर सञ्चालनमा आए डल्फिनले र माछाले कोशी पार गर्न सक्ने तथा डल्फिन र माछाको सङ्ख्या बढ्ने उहाँले जानकारी दिनुभयो। नेपाल र भारतको सहमतिमा फिस ल्याडर बने पनि केही वर्ष सञ्चालनमा आएर बन्द छ। साताको अन्तिम कारोबारका दिन शेयर बजारमा 34.70 अङ्कको गिरावट आएको छ। शुक्रबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.71% अर्थात् 34.70 अङ्कले घटेको हो। अघिल्लो दिन पनि नेप्से परिसूचक 16.06 अङ्कले घटेको थियो। आज सबै समूहमा राताम्य हुँदा परिसूचक घटेर 1992.62 अङ्कमा छरेको छ। व्यापार, होटल तथा पर्यटन र वित्त समूहको परिसूचक 3% भन्दा माथिले घटेको छ। घटेको बजारमा शुक्रबार 1,16,84,51,000 रुपैयाँको कारोबार भएको छ। शिवम सिमेन्टको सर्वाधिक 5,59,84,000 कारोबार हुँदा युनाइटेड इर्दी मार्दी एन्ड आरबी हाइड्रोपावर कम्पनीको 3,97,67,000 को कारोबार भएको छ। शुक्रबार बजारमा 190 कम्पनीको शेयर कारोबार भएकोमा 176 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 14 कम्पनीको मात्रै शेयर मूल्य बढेको छ।
ग्लोबल आइएमई समुन्नति स्किल 1, नबिल स्किल फन्ड लगायतको मूल्य धेरै बढेका छन्। यता हिमालयन ऊर्जा विकास कम्पनीको शेयर मूल्य सर्वाधिक 5.44% गिरावट हुँदा बलेफी हाइड्रो पावर, हिमाल दोलखा हाइड्रो पावर, वेस्ट फाइनान्स लगायत कम्पनीको शेयर मूल्य धेरै घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपालमा सञ्चालित कुल 60,185 वटा औद्योगिक प्रतिष्ठानमा करिब 5 लाख व्यक्ति रोजगार, तलब सुविधामा मात्रै करिब 1 खर्ब 8 अर्ब खर्च। सरकारी जग्गा तथा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यविधि जारी, सरकारी जग्गा 40 वर्षसम्म भाडामा दिन सक्ने व्यवस्था। र करिब 35 अङ्कको गिरावटसँगै नेप्से परिषद 30,000 अङ्कभन्दा तल झर्यो। 2 घण्टाभित्र 1 अर्ब 16 करोड बराबरको सेयर कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।